नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ त्यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनु होला। नेपाली टोलीको भाग्य चम्किने भएको छ। विश्वकप खेल्ने मैदानमा नै नेपाल क्रिकेट टिमले 7 अभ्यास खेलहरू खेल्दैछ। यसको बारेमा सम्पूर्ण अपडेट रहनेछ भिडियोमा। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आइसिसी T20 विश्वकप अघि अबको 3 सातामा तयारी स्वरूप 7 खेल खेल्ने भएको छ। यो नेपाली क्रिकेट टिमको लागि निकै नै फाइदाको कुरा रहेको छ र खुसीको कुरा पनि रहेको छ। विश्वकपको तयारीको लागि 1 महिना अघि नै नेपाली टिम अमेरिका पुगेको छ र नेपाल क्रिकेट टिमले विश्वकपका खेलहरू हुने 3 मध्ये 2 मैदानमा प्रशिक्षण तथा अभ्यास खेलको अवसर पाउने भएको हो। यसै साता वातावरणमा भिज्न अमेरिका पुगेको टोली हाल फ्लोरिडामा रहेको छ। अमेरिकाको फ्लोरिडामा समय र वातावरणसँग घुलमेल गरिरहेको टोली आइतबार वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टतर्फ प्रस्थान गर्दैछ। नेपालले विश्वकपको समूह चरणमा पछिल्लो 2 खेल त्यसै स्थानमा खेल्नेछ। नेपालले त्यहाँ पुगेर सेन्ट भिन्सेन्ट एन्ड विन्डवार्डको मिक्स टिमसँग 3 खेल खेल्ने तालिका रहेको छ। 14, 16 र 18 मेमा अभ्यास खेलसँगै नेपाल 19 मेमा ह्युस्टन प्रस्थान गर्नेछ। त्यसपछि 21 मेमा टोलीले प्रशिक्षण गर्ने तालिका रहेको छ। 22 र 23 मेमा भने नेपालले ह्युस्टनको प्रेरी भ्यू क्रिकेट कम्प्लेक्समा ह्युस्टन हरिकेनसँग अभ्यास खेल खेल्नेछ। नेपालले यसअघि सन् 2022 लिग 2 खेल्न जाँदा पनि सोही स्थानमा अभ्यास खेल खेलेको थियो। नेपालले 25 मेमा डालास प्रस्थान गर्नेछ भने त्यसपछि आइसिसी कै तालिका अनुसार नेपालले ग्राउन्ड पेरी मैदानमा 2 विश्वकप वार्म अप खेल खेल्नेछ। हालसम्म आइसिसी को तालिका सार्वजनिक नगरे पनि नेपालले अमेरिका र क्यानाडासँग अभ्यास खेल खेल्ने जानकारी प्राप्त भएको छ। अवश्य पनि यो नेपाली क्रिकेट टिमको लागि निकै नै सुखद समाचार रहेको छ। विश्वकप सुरु नहुँदै विश्वकप भन्दा अगाडि नेपाली टोलीले प्रशस्त मात्रामा अभ्यास पाउने भएका छन्। आइसिसीले त अब अपहेलना गरेको नै छ, अपमान गरेको नै छ। नेपाली क्रिकेट टिमलाई एउटा डेस्टिनेसन दिनुपर्थ्यो अभ्यास म्याचमा, तर त्यो गरेको छैन। तर पनि नेपाली क्रिकेट टिमले आफ्नो सेड्युल गरेको छ। नेपाली क्रिकेट सङ्घ क्यानले नेपाली खेलाडीहरूलाई बिजी राख्नको लागि र अभ्यास र एक्सपोजरको लागि 1 महिना पहिला नै अमेरिका पठाएको थियो र अमेरिकामा त्यहाँ विभिन्न चरणहरूमा अभ्यास गरिसकेपछि विश्वकपमा नेपाली क्रिकेट टिमले सहभागिता रहनेछ र त्यहाँ उल्लेखनीय राम्रो सहभागिता रहनेछ र दमदार प्रदर्शन रहनेछ। नेपाली खेलाडीहरूले अभ्यास गरिरहेका छन् र राम्रो मेहनत पनि गरिरहेका छन्। त्यो मेहनतको झलक चाहिँ विश्वकपमा देख्न सकियोस्। धेरै धेरै शुभकामना छ। विश्वकप टिम नेपाल राम्रो प्रदर्शन गर्न सकुन् सबै खेलाडीहरूले र जित निकाल्न पनि सकुन् भन्दै शुभकामना। र अहिले मेहनत अभ्यास अथक रूपमा गर्नेछन् सबै खेलाडीहरूलाई। बेस्ट अफ लक भनेर तपाईँहरूले पनि लेख्न नबिर्सिनु होला। र के यो अभ्यास म्याच राख्नु ठिक हो? आइसिसीले नेपाली क्रिकेट टिमलाई अपहेलना गर्नु कहाँसम्मको जायज छ? र आइसिसीले अफिसियल रूपमा सेड्युल जारी नगरे पनि नेपाली क्रिकेट टिमले क्यानाडा र त्यस्तै गरी अमेरिकासँग एसोसिएट नेसनसँग नै अभ्यास खेल खेल्ने तालिका रहेको छ। यसमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। कम्तीमा पनि 1 डेस्टिनेसन राष्ट्रसँग अभ्यास खेल खेलाएको भए नेपाली टिमको मनोबल अझै उच्च हुन सक्थ्यो भन्ने मात्रै हो। तर यी दुवै टिमसँग खेलेर अभ्यास गर्दा पनि केही फरक पर्ने छैन नेपाली क्रिकेट टिमलाई। कतिपयले भनिरहेका छन् नेपाली क्रिकेट टिमको हैसियत नै यिनीहरूसँग खेल्ने हो भनेर। तर विश्वकपमा अप्रत्याशित नतिजा ननिकाल्ला भनेर भन्न चाहिँ सकिँदैन। नेपाली क्रिकेट टिमले पनि राम्रो प्रदर्शन गर्न सक्नेछ। त्यसैले अहिले अभ्यासमा नेपाली खेलाडीहरू निखारिरहेका छन्। आफ्नो खेल कौशललाई अझ मेहनतको साथ अगाडि बढाइरहेका छन्। सबै खेलाडीहरूले मेहनत गरिरहेका छन्। त्यसको लागि गुड लक, बेस्ट अफ लक टिम नेपाल भनेर पनि लेखिदिनु होला। सबै खेलाडीहरूलाई शुभकामना दिनुहोला जितको। अहिलेलाई भने छुट्छ, अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।